ल तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। अब यो सेरेनाको हाइट चाहिँ हेर्दाखेरि यसको हाइट यति छ। यो चाहिँ सुपरसित हो, यो बच्चा कक्षी हो, यो मह कक्षी हो, तर यो हाफ छ, यसको ठीक हाफ छ। यो यति हुँदा पनि यसको चाहिँ टोटल साइज चाहिँ तपाईको हामी अझ थोरै यसको चाहिँ हामीले यहाँसम्म हेर्दाखेरि 51 इन्चीसम्म छ यसको चाहिँ तलबाट हेर्दा भने। यो चाहिँ अझ यसको यो महकक्षी सहित हो, यो सुपर चाहिँ यो हेर्दाखेरि यो यति छ, यसको 32 इन्चीसम्म हाइट पुग्यो यसरी। भनेपछि यो यसै पनि यसको हाइट ठुलो छ। अब यसको महकक्षी मात्रै हेर्ने हो भने, यसको महकक्षी चाहिँ के बच्चा कक्षी हेर्ने हो भने यो हाम्रो 19 मिलिमिटर के अरे सेन्टिमिटर छ। अनि यसको चाहिँ यहाँ हेर्ने हो भने यो तल सहित चाहिँ गर्दाखेरि यसको 28, 29, 27, 28 चाहिँ सेन्टिमिटर हो। यसै पनि यति यो ठुलो देखिन्छ। यसको अब यो हाइटको यो लम्बाइ पनि त्यस्तै गरी फरक छ र यसको लम्बाइ पनि त्यसै अनुसार कम छ। यसका हरेक चिजहरू, यसको चाहिँ बाकसको माथिको साइज यसरी हेर्दाखेरि ढक्कनको फरक छ भने यसको यो ढक्कन चाहिँ यति ठुलो छ। यी हरेक हिसाबले सेरेना र मेलिफेराको चाहिँ साइज फरक छ। यसमा चाहिँ त्यसै अनुसार यो पहाडी क्षेत्रको लागि पनि सिफारिस गरिएको छ भने यो प्रायः तराई र भित्री मधेसको लागि चाहिँ सिफारिस गरिएको छ। यसरी हामी मेलिफेरा र सेरेनाका हरेक इक्विपमेन्टहरू, हरेक चाहिँ सामग्रीहरू फरक किसिमले चाहिँ यसको बनाइएको, डिजाइन गरिएको र त्यसै अनुसार सिफारिस गरिएको। तपाईहरुले यहाँ देख्नुहुन्छ यो सेरेनाको घारको साइज फरक छ। योभन्दा तलको एक स्टेप हो यो। अब यो चाहिँ मेलिफेराको चाहिँ तल्लो स्टेपको यो देख्दाखेरि पनि यसको साइज छ, यसको साइजको हाइट चाहिँ फरक छ। यसको सेरेनाको चाहिँ साइज र मेलिफेराको साइजमा यसको बाकस पनि फरक हुन्छ। यसको पाल इन्ट्रान्स प्रवेशद्वार पनि त्यही अनुसार केही फरक पारिएको हुन्छ। यसका चाहिँ भित्रका राख्ने फ्रेमहरू पनि फरक हुन्छन्। मदानीदेखि लिएर यसका फ्रेमहरू सबै चाहिँ त्यो खालको मेलिफेराको फरक हुन्छ भने सेरेनाको अलिकति चाहिँ सानो हुन्छ। अब यो डबल सुपरसितको यो छ भने यो डबल सुपर राख्ने हो भने यो साइज चाहिँ जोड्नुपर्ने हुन्छ यहाँनिर। भनेपछि यहाँ चाहिँ यो साइज पनि सेरेना र मेलिफेरा फरक छ। यहाँ हेर्नु होला। अब यो सुपरसितको, यहाँ यो सुपरसितको यहाँ देखिन्छ। यो चाहिँ माथिल्लो एउटा छुट्टै हो, यो मह कक्ष हो, यो चाहिँ बच्चा कक्ष हो। यो चाहिँ यति मात्रै हुन्छ सुपरसितको चाहिँ, यतिको सेरेना हुन्छ भने। यसरी हामीले विभिन्न हाम्रा मौरीका विविध प्राविधिक विषय चाहिँ यहाँहरूमा आज राख्ने गरिरहेछौँ र तपाईहरुले यस्तै कुराहरू चाहिँ अझै थप जानकारी चाहिएमा हामीलाई कमेन्ट बक्समा लेख्नुहोला, हामीलाई लाइक गर्नुहोला, तपाईहरुका धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनुहोला, हामीलाई चाहिँ सधैँ फलोअप गर्नुहोला। हामीलाई चाहिँ तपाईहरुको हरेक कमेन्टकै अत्यन्त महत्त्वपूर्ण चाहिँ सुझावले अझ प्रेरणा मिल्नेछ र यस्ता कुराहरू चाहिँ हामी अझै पनि जमर्को गर्नेछौँ भन्दै अहिलेलाई यो भागबाट हामी बिदा हुन्छौँ। नमस्कार, जय मौरी।